नेवार समुदायमा प्रचलित सांस्कृतिक लाखेनाच लोप हुँदै गइरहेको अवस्थामा यसको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले एक नम्बर प्रदेशभित्रका सबै नेवार समुदायको सहभागिता होस् भनेर नै प्रतियोगिताको आयोजना गरिएको रञ्जन श्रेष्ठले जानकारी दिए। चैनपुरमा किन गरियो भने हाम्रो लाखेको पहिचानहरू सब हराउँदै गयो। यो प्रदेश स्तरको लाखेनाच अब नचौँ भने सबै जिल्लाले पनि हाम्रो ठाउँको लाखेनाच पनि हेर्ने सक्ने भयो। हाम्रो यो पहिल्यैदेखिको यो चलिआएको हाम्रो लाखे नाच भनेको जात्रादेखिको हाम्रो यो सुरु हुने हो। त्यो कल्चर सबै अब हराएर गइसक्नु आँटेपछि हामीले यो कार्यक्रम चाहिँ यसरी राख्यौँ। जातीय पहिचानको रूपमा रहेको लाखे नाच लोप हुने क्रममा रहेको छ। नेवार समुदायका सरकारवालाहरू यसको संरक्षण र सम्वर्धनमा एकजुट भएका छन्। अघिल्लो पुस्ताले संरक्षण नगर्ने हो भने पछिल्लो पुस्ताहरूमा लोप भएर जाने खतरा बढेको नेवार समुदायका अगुवाहरू बताउँछन्। विशेष गरेर एउटा लाखे नाच राख्ने गरिन्छ, जसले गर्दाखेरि त्यो नाचमा चाहिँ आफ्नो पन आएको छ। लाखे नाचको संरक्षण गर्नका लागि अघिल्लो वर्ष उदयपुर जिल्लामा प्रदेश स्तरीय लाखे नाच आयोजना गरिएको थियो। जातीय संस्कृति जोगाउनका लागि नै यो वर्ष चैनपुरमा आयोजना गरिएको र संस्कृति जगर्नका लागि तेह्रथुमबाट सहभागिता जनाउन चैनपुर आइपुगेको नेवा दियादबु तेह्रथुमका जिल्ला अध्यक्ष शुभ भगत प्रधानाङ्ग बताउँछन्। लाखेनाच बच्चादेखि बुढाबुढीसम्म सबैले माया गर्ने गरेको संस्कृति हो। नेवार समुदायमा मात्रै नभएर अन्य समुदायले समेत अत्यन्तै रुचाउने गर्छन्। त्यसैले विभिन्न ठाउँहरूमा पर्यटकहरूलाई आकर्षित गर्न पर्व र महोत्सवहरूमा समेत लाखे नाच नचाउने गरिएको छ। नेपाल भ्रमण वर्ष सन् 2020 पूर्व सन्ध्यामा आयोजना गरिएको यस्तो कार्यक्रमले यस क्षेत्रको मात्रै नभएर समग्र संखुवा सभाको पर्यटन विकासमा एउटा इँटा थप्ने सरकारवालाहरूको भनाइ छ। एबिसी रिपोर्टर नवीन गुरुङ, संखुवा सभा।